यो हामीले संस्थामा बसेर हामीले एउटा समूह बनायौँ, त्यो समूह मार्फत हामीहरूलाई जुन यो तरकारी सम्बन्धीको तालिम दिनुभयो, हामीलाई रोप्ने छ तरिका सिकाउनु भयो, त्यो अनुसारले हामीले त्यही अनुसारले जाँदाखेरि नयाँ प्रविधि अन्त गर्दाखेरि तरकारी राम्रोसँग उत्पादन पनि भयो। यहाँ हामीले लगभग 3 महिना आफूले उत्पादन गरेको तरकारी खान्थ्यौँ भने अहिले नयाँ प्रविधि आएपछि हामीलाई 12 महिना हामीलाई तरकारीको सुविधा भयो र किनेर खानु परेको छैन। त्यो अवस्थाले हामीहरू चाहिँ एकदम यहाँका जनताहरू खुसी छन्। जगबायु कृषक पाठशालाबाट म अनुकूलन तरिकामा खेती गर्न सिकाइयो। त्यसमा त्यो राम्रो बिउ छनोट गर्ने, पहिला त्यति गर्न त गर्थे पहिला पनि खेती होइन, अनि यसबाट अलिकति बढी नै राम्रो उन्नत तरिकाले सिकायो गरियो। हामीहरू माटो उपचार टाइको डर्माबाट गर्न सिकायो, पोली ब्याग र ट्रेमा बिउ बिजन राख्न सिकायो, गुमोज बनाउन, अनि त्यसपछि त मल्चिङ प्लास्टिक। हामीहरू पहिला गर्दा यति आम्दानी पनि हुँदैन थियो, फाइदा पनि हुँदैन थियो, औषधि बढी छर्नु पर्थ्यो, यो झोलमल प्रयोग गर्दाखेरि औषधि कम छर्नुपर्छ, विषादी, स्वास्थ्यमा पनि फाइदा हुन्छ या हाम्रो यो झोलमल बनाएर छर्दा अर्ग्यानिक मल। युरोपियन युनियन र अस्ट्रियन विकास नियोगको आर्थिक सहायता तथा आड्रा नेपालको समन्वय, रूपान्तरण र सिडिएएफएन बर्दिवासको साझेदारीमा सञ्चालित जलवायु परिवर्तन प्रभाव न्यूनीकरणका लागि स्थानीय पहल लिरिक परियोजना अन्तर्गत कृषि क्षेत्रको समग्र व्यवस्थापन र कृषकहरूको क्षमता अभिवृद्धि गरी जलवायु अनुकूल कृषि प्रणाली अवलम्बन गर्न कृषक पाठशाला सञ्चालन गरिएपछिको प्रतिफल हो यो। कृषक पाठशालामा नियमित जान थालेसँगै महोत्तरी र धनुषाका कृषकहरू जलवायु परिवर्तनको प्रभाव कम गर्दै उत्पादन र आम्दानी वृद्धि गर्न सफल भएका छन्। यो कृषक पाठशाला पनि चाहिँ हामीले यो समूहमा गरेका छौँ। त्यो कृषक पाठशालाबाट चाहिँ समूहको सदस्यहरूले चाहिँ के बुझ्नु भएको छ भने, अहिले तपाईँको यो दुईवटा प्रविधिबाट खेती गर्दाखेरि चाहिँ तपाईँको यो कृषक तरिका भन्दाखेरि चाहिँ अनुकूल तरिकाबाट अहिले खेती गर्दाखेरि चाहिँ डबल भन्दा पनि अझ बढी चाहिँ उत्पादन बढी भएको पाइएको छ। र अनि अहिले किसानहरूले चाहिँ अनुकूल तरिकाबाट चाहिँ खेतीहरू चाहिँ गर्नुभएको छ। अब तपाईँको अब यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू चाहिँ तपाईँको आएको छ। अब मौसम बेला बेला परिवर्तन हुने, त्यो परिवर्तन हुनको लागि चाहिँ मेन क्षति चाहिँ झन् किसानहरूलाई पर्ने रहेछ। तपाईँको कृषिमा चाहिँ बढी क्षति पर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँको अहिले अब यो मौसमअनुसारको चाहिँ खेतीलाई पनि अब हामीले चाहिँ त्यही अनुसारले परिवर्तन गर्नुपर्ने अवस्था छ। परियोजनालाई प्रभावकारी र नतिजामूलक ढङ्गले सञ्चालनका लागि विभिन्न साझेदार संस्थाका प्राविधिक जनशक्ति एवं सहजकर्ताहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। उनीहरू दत्तचित्त भई सेवामा तल्लीन रहँदा यहाँको कृषि क्षेत्र पहिलेको तुलनामा निकै सुधारिँदो छ। पहिला गर्ने तरिका भन्दा र अहिले सरहरूले भनेको तरिका अनुकूल तरिकाको एकदम राम्रो भएको छ। पहिला हामीले जति रोपे पनि पानीको सुक्खा हुने, त्यस पछाडि बिरुवाहरू चाउरी पर्दै जाने, र अनुकूल तरिकाले रोप्दाखेरि चाहिँ हाम्रो प्लास्टिक ओछारो गरिदिएको, त्यो प्लास्टिक ओछारो गर्दाखेरि कमसेकम पानी हामीले सोचेको हुने, त्यस पछाडि पानी खडेरीमा राख्दा पनि खडेरी नपर्ने, र पानी हप्ता 15 दिनमा नराख्दा पनि पानी ओस्ने नसुक्ने, त्यस पछाडि चाहिँ हामीले अनुकूल भन्दाखेरि यो विधान भन्दाखेरि अनुकूल तरिकाको चाहिँ राम्रो भइरहेछ। युरोपियन युनियन र अस्ट्रियन डेभलपमेन्ट कोअपरेसनको आर्थिक सहयोग एवं आड्रा नेपालको नेतृत्वमा सामुदायिक विकास तथा पैरवी मञ्च र रूपान्तरणको सहकार्यमा सञ्चालित लिरिक परियोजना अन्तर्गत कृषक पाठशाला सञ्चालन र व्यवस्थापनमा स्थानीय सरकारले पनि उचित समन्वय गरेका छन्। जलवायु परिवर्तनलाई चाहिँ कसरी रोकथाम गरेर चाहिँ हामी कृषि क्षेत्रलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ चुनौती दिएर एउटा मेथडहरू टेक्नोलोजीहरू चाहिँ विभिन्न टेक्नोलोजीहरू अपनाएर उहाँहरूले चाहिँ यो परियोजनाले चाहिँ विभिन्न कामहरू गरिरहेको छन् र सक्सेस पनि भइरहेको छ। म योभन्दा अगाडि चाहिँ एउटा सानो छलफलमा जाँदाखेरि चाहिँ त्यहाँनिर मैले फिल्डमा हेर्न पाएँ जलवायु परिवर्तन गरेर चाहिँ कसरी हामी कृषिलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्दाखेरि त्यहाँ गएर हेर्दाखेरि चाहिँ अब मल्चिङ प्रविधिबाट भयो, अनि त्यसपछि अब प्लास्टिक टनेलहरू लगाएर भयो, एउटा बगर खेती गरेर भयो, त्यसरी चाहिँ राम्रो खेतीहरू गरिराख्नु भएको थियो। र योभन्दा अगाडि चाहिँ त्यस खेती गर्दाखेरि त्यस समूहमा आबद्ध भएको विभिन्न सहभागीहरूलाई चाहिँ मैले गएर एउटा प्रत्यक्ष रूपमा एउटा ट्रेनिङ पनि दिन पाएँ। त्यसको लागि चाहिँ एकदम यो परियोजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
कृषक पाठशालामा कृषि प्राविधिक सहजकर्ता एवं स्थानीय सरकारको समन्वय र निगरानी रहँदा कृषकहरूले प्रभावकारी कृषि ज्ञान प्राप्त गर्ने सुअवसर पाएका छन्। यस्तै कृषक पाठशालामा सिकेर परियोजना लागू भएका क्षेत्रका कृषकहरूले खेतीपातीको पद्धतिमा परिवर्तन ल्याई सहज आम्दानीमूलक र जलवायु मैत्री कृषि प्रणाली अपनाउन थालेको प्रष्ट देखिन्छ।